चोटीहरु चस्मा लगाएर क्या हुन्छ मेरो आमा छ हाम्रो त ससुरो बा पनि हुनुहुन्छ छोरा छ कि छैन पुसै मिजाले माले मगर भाषा वारले मावरले वारले सबै जनालाई धन्यवाद दिन चाहन्छु यस्तो गर्मीको बेलामा पनि यति खटेर बस्नु भएको छ मैले मेरो केही समय सुरुको गीत निकालेको थिएँ रुम्सी गाउँमा हावा चलेछ एक गीतबाट मैले स्टार्ट गरेको थिएँ एक टुक्का गाउन चाहन्छु चाहन्छु त्यसै गरी मेरो रुम्सी गीतको हाम्रो क्यामेरामेन चाहिँ दिपेन्द्र दाई नै हुनुहुन्थ्यो आज मैले सम्झाउन चाहन्छु त्यसै गरी आमा तिम्रो फाटेको चोली कति हेरौँ नबोली नबोली भिरमा टुनी छ खोज्दिन म खोज्दिन हाँसो म कर्मै रुने छ मेरो यो यस्तो यस्तो गीतहरू मेरो आफ्नै च्यानलमा रहेको छ आमा तिम्रो फाटेको चोली कति गाउँदाखेरि चाहिँ मलाई एकदमै मेरो आमाको याद आउँछ आज मेरो अगाडि आमाहरूलाई देख्दाखेरि मलाई एकदमै मेरो आमाको पनि याद आयो मेरो आमा पनि सानी हुनुहुन्छ आज आमालाई सम्झिँदै यो गीत तपाईँहरूसँग सुनाउन मौका पाएँ तपाईँहरूले फुल भिडियो चाहिँ रुपी सिंह जाली मगर सर्च गरेर हेर्नुहोला त्यसै गरी भिरमा टुनीसम्म म्युजिकमै गाउन चाहन्छु एक टुक्का Oh,
लाइव दोहोरी गाएको थिए, एकदमै धेरैजनाको नजर पर्न सफल भएको थियो। सम्मान गर्न चाहन्छु। त्यसै गरी मेरो रुम्सी गीतको हाम्रो क्यामेरामेन चाहिँ दिपेन्द्र दाई नै हुनुहुन्थ्यो, आज मैले सम्झाउन चाहन्छु। त्यसै गरी आमा तिम्रो फाटेको चोली कति हेरौँ नबोली नबोली, भिरमा टुने छ खोज्दिन म खोज्दिन हाँसो म कर्मै रुने छ। मेरो यो यस्तै यस्तो गीतहरू मेरो आफ्नै च्यानलमा रहेको छ।